कोरोनाको नयाँ भेरिएन्टको नाम ओमिक्रोन, पुनः संक्रमणको जोखिम उच्च, एमाले महाधिवेशन यस्तो छ, बन्द सत्रको माहौल। आज माओवादी केन्द्रको पालिकाको सम्मेलन, प्रचण्डले भर्चुअल सम्बोधन गर्ने, प्रसारण लाइन सुधार्न एडिबीको 7 अर्ब ऋण, काठमाडौँमा भूमिगत ग्रिड बन्ने, नेपाल वायुसेना निगममा रूपान्तरण नभए विघटन, नेपालको जनसङ्ख्या 3 करोड नपुग्ने, विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 52 लाख नाग्यो, जलवायु अनुकूल कार्यका लागि 31 अर्ब 92 करोड सहयोगको घोषणा। एमाले महाधिवेशनमा सकियो केन्द्रीय कमिटी बैठक, यस्ता छन् निर्णय। प्रदेश 1 बागमती र गण्डकीमा हल्का वर्षा र हिमपातको सम्भावना। केपी ओली चाहिन्छ तर भीम रावललाई पनि अवसर दिनुपर्छ। विश्वकप छनौट र प्लेअफमा इटाली र पोर्चुगल एउटै समयमा, एमालेको बन्द सत्र 2 घण्टापछि सर्यो। नेताहरू आन्तरिक छलफलमा व्यस्त। केपी ओली समयमै मिलेन कुरा, 4 नेताले अडान नछाडेपछि नेतृत्व टुङ्गो गर्न समस्या। एमाले महाधिवेशन, अध्यक्ष पदमा दावेदारद्वय केपी ओली एकातिर, भीम रावल अर्कातिर छलफलमा। ओमिक्रोन भेरिएन्टको जोखिममा नेपाल पनि, हङकङबाट आउनेले क्वारेन्टाइनमा बस्नै पर्ने, मजदुरका कुनै पनि समस्या भए मन्त्रालयमा आउनु, श्रम मन्त्री श्रेष्ठको आग्रह, केपी बा आई लभ यू भन्ने पंक्ति अटाउनु पर्छ भन्दै महेश बस्नेतको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने सदाकोसी तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखेको छ। विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा हालै फेला परेको कोभिड-19 को नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखेको हो। संगठनले ओमिक्रोन चिन्ताजनक भेरिएन्ट समेत भनेको छ। समाचार अनुसार B1.1.529 भनिने ओमिक्रोन भेरिएन्टको परिवर्तन संख्या धेरै पुनः संक्रमण हुने जोखिम बढिरहेको छ भने हालसम्म ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिका सहित बेल्जियम, इजरायल, बोत्सवाना र हङकङमा फेला परिसकेको छ। नयाँ भेरिएन्ट पत्ता लागेको समाचार बाहिर आए लगत्तै युरोपेली युनियन र बेलायतले दक्षिण अफ्रिकी मुलुकबाट हुने हवाई यात्रामा प्रतिबन्ध लगाएका छन् भने त्यस्तै दक्षिण अमेरिकाले समेत दक्षिण अफ्रिका सहित अन्य मुलुकबाट हुने हवाई यात्रामाथि प्रतिबन्ध लगाउने भएको छ। भारतले समेत दक्षिण अफ्रिकामा, बोत्सवाना र हङकङबाट आउने यात्रुको कडा स्क्रिनिङ र परीक्षण गरिने बताएको छ। तर ओमिक्रोनको पहिचानपछि अन्तर्राष्ट्रिय प्रक्रियाप्रति दक्षिण अफ्रिकाले असहमति जनाएको छ। शुक्रबार दक्षिण अफ्रिकामा स्वास्थ्य मन्त्री जो फाहलाले हवाई यात्रामाथि प्रतिबन्ध लगाउने विभिन्न मुलुकको कदमलाई गलत भन्दै निन्दा गरेका छन् भने साझा समस्यासँग जुझ्न विश्व नेताहरू बलिको बोको खोजिरहेको उनको आरोप रहेको थियो। विशेष गरी कोरोनाको नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखिएको छ भने पुनः संक्रमणको जोखिम उच्च रहेको बताइएको छ। दर्शकवृन्द, एसियाली विकास बैंक एडिबीले नेपालको विद्युत प्रसारण लाइन, ग्रिड र सब स्टेशन सुदृढीकरणका लागि $60 मिलियन अमेरिकी यानि कि 7 अर्ब 10 करोड रुपियाँ बराबर ऋण सहायता उपलब्ध गराउने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा एक कार्यक्रम गरेर अर्थ सचिव मधुकुमार मरासिनी र अर्नाउत काइचोसले ऋण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार प्राप्त हुने रकमबाट विद्युत प्रसारणले नेपालगञ्ज कोहरपुल खण्डमा 123 केबीको प्रसारण लाइन र 20मा एउटा सब स्टेशन निर्माण गर्ने भएको छ। विद्युत प्रसारण लाइनमा कार्यकारी निर्देशक कुलमान घिसिङ अम्बे सिमेन्ट र यो क्षेत्रमा 35 मेगावाट बिजुली मागेको र अन्य औद्योगिक माग पनि आउने सम्भावना भएकाले प्रसारण लाइन र सब स्टेशन बनाउन लागेको बताएका छन्। यो प्रसारण लाइन भारतको उत्तर प्रदेशमा विद्युत व्यापार समेत उपयोगी हुने उनको भनाइरहेको छ भने दुम्कीबासमा पनि सब स्टेशन बनाइनेछ। सिजी सिमेन्ट लगायत थुप्रै उद्योगले बिजुली लिन चाहेको यो आयोजना अघि बढाउन लागेको घिसिङले बताएका छन्। त्यसैगरी यही ऋण सहयोगबाट चोबारदेखि लगनखेलसम्ममा 132 केबीको भूमिगत प्रसारण लाइन बनाइने भएको छ भने विभिन्न आयोजनाबाट माता तीर्थसम्म आएको बिजुली शहरभित्र छिराउन र भरतपुर पुर्याउन सहमति प्रसारण लाइन बनाउन नसकेपछि भूमिगत लाइन बनाउन लागेको हो। त्यसैगरी विभिन्न सब स्टेशनहरू पनि अपग्रेड गर्न पनि यो रकम खर्च हुनेछ भन्दै बताइएको छ। विशेष गरी प्रसारण लाइन सुधार्न एडिबीले 7 अर्ब ऋण दिने भएको छ भने काठमाडौँमा भूमिगत ग्रिड बन्ने भएको छ। दर्शकवृन्द, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1 बागमती र गण्डकीमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। न्यून चापीय प्रणालीको अवसरमा आज बिहान देशभरका विभिन्न स्थानमा तुवालो लागेको थियो भने काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा लागेको तुवालो दिउँसोसम्मै रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद निराजन सापकोटाले जानकारी दिएका छन्। दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा हल्का वर्षा हुने सम्भावना रहेको छ। यस्तै नै प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुने मौसमविद सापकोटाले जानकारी दिएका छन्। यसैगरी आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.4 डिग्री सेल्सियस मापन भएको छ भने दिउँसो तापक्रम बढेर 20 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले अनुमान गरेको छ। जुम्लाको तापक्रम -30 डिग्री सेल्सियससम्म मापन भएको छ। तुवालोका कारण आजै बिहानदेखि आन्तरिक उडान समेत प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ भने विमानस्थलका अनुसार बिहान चितवनको भरतपुर र सुर्खेतको वीरेन्द्रनगरका लागि तय भएको उडान समेत रोकिएको थियो र भरतपुर र सुर्खेतमा बाक्लो तुवालो लागेको कारण उडान रोकिएको हो।
यी दुवै स्थानमा मौसम खुलेपछि उडान भर्ने विमानस्थल कार्यालयले जनाएको छ। विशेष गरी प्रदेश 1 बागमती र गण्डकीमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि नयाँ नेतृत्व चयनमा सर्वसम्मति जुटाउन शीर्ष नेताहरूसँग बैठक गरिरहेका बेलामा अध्यक्ष पदमा उम्मेदवारी दिने तयारीमा रहेका छन्। उपाध्यक्ष भीमरावल भने छुट्टै छलफल गरिरहेका छन्। एक नेताका अनुसार ओलीले आफू बसेको सौराहा स्थित पार्क सफारी रिसोर्टमा छलफल गरिरहेका छन् भने राल करिब 400 मिटर पर आफू बसेको होटलमा आफू निकट नेताहरूसँग बैठक गरिरहेका छन्। विशेष गरी एमाले महाधिवेशनमा अध्यक्ष पदका दावेदार केपी ओली एकातिर छन् भने भीमरावल अर्कातिर छलफलमा जुटेका छन्। दर्शकवृन्द, दक्षिण अफ्रिकामा हालै भेटिएको कोरोना भाइरस कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट बढी जोखिमपूर्ण भएको वैज्ञानिकहरूले बताएका छन्। अहिलेसम्म खतरनाक भेरिएन्ट भनेर वैज्ञानिकहरूले बताइरहेका बेलामा विश्व स्वास्थ्य संगठन WHO आपतकालीन बैठक बसेर यसलाई भेरिएन्ट अफ कन्सर्न भनेर वर्णन समेत गरिसकेको छ। यो भेरिएन्ट देखा परेपछि विश्वका धेरै देशहरूले दक्षिण अफ्रिकाबाट यात्रामा प्रतिबन्ध लगाउने निर्णय गरेका छन् भने विश्वले दक्षिण अफ्रिकादेखि देशका आयातमा प्रतिबन्ध लगाइसकेको छ। WHO नोभेम्बर 24 मा दक्षिण अफ्रिकाबाट यस प्रकारको पहिलो केसको बारेमा जानकारी प्राप्त गरेको थियो भने यसबाहेक यो भेरिएन्ट बोत्सवाना, बेल्जियम र हङकङ, इजरायलमा पनि पहिचान गरिएको छ। यसरी झनै आक्रामक मानिएको र WHO समेत भेरिएन्ट अफ कन्सर्न भनेर व्याख्या गरेको भेरिएन्ट देखेपछि नेपालमा पनि जोखिम बढ्दै गएको बताइएको छ। हालसम्म कुनै पनि देशमा हवाई उडान रोक्न लगाइएको अवस्थामा नयाँ भेरिएन्टको झनै जोखिम हुने बताइएको छ। जोखिम बढेसँगै सरकारले अब अन्तर्राष्ट्रिय उडानबाट नेपाल आउने यात्रुहरूलाई विशेष निगरानी गर्न सुरु गरिसकेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट देखेको अफ्रिकी मुलुकमा नेपालको सिधा हवाई उडान नभए पनि ती बाहेकका मुलुकहरूमा पनि यो भेरिएन्टको केस देखिएको हुँदा बाहिरबाट आउनेहरूलाई उच्च निगरानीमा राख्न सुरु गरिएको मन्त्रालयको भनाइरहेको छ। मन्त्रालयका प्रवक्ता समेत रहेका एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले बताएका छन्। विशेष गरी ओमिक्रोन भेरिएन्टको जोखिममा नेपाल पनि रहेको छ भने हङकङबाट आउने सबैले क्वारेन्टाइनमा बस्नै पर्ने देखिएको छ। दर्शकवृन्द, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मजदुरका कुनै पनि समस्या भए मन्त्रालयमा लिएर आउन आग्रह गर्नु भएको छ। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री श्रेष्ठले मजदुरमा कुनै पनि समस्या भए मन्त्रालयमा लिएर आउन विभिन्न संस्थाहरूलाई आग्रह गर्नु भएको हो। उहाँले आफू मन्त्रालयमा केही लिनको लागि नभई श्रमिक र श्रम मन्त्रालयमा केही गरौँ भन्ने उद्देश्यले आएको बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सक्रिय रहेका विभिन्न 21 संस्थाहरूलाई मोडर्न इन्डियन स्कुलको पूर्व विद्यार्थी समाजले ट्र्याकसुट वितरण गरेकोमा आफूलाई खुसी लागेको र निस्वार्थ सहयोग गर्दा अन्य सबैको साथ र सहयोग पाउने बताउनु भएको छ। मोडर्न इन्डियन स्कुलको पूर्व विद्यार्थी समाजले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा लागेका विभिन्न 21 संस्थाका करिब 700 भन्दा बढी श्रमिकहरूलाई ट्र्याकसुट समेत वितरण गरेको छ। विशेष गरी मजदुरका कुनै पनि समस्या भए मन्त्रालयमा लिएर आउन श्रम मन्त्री श्रेष्ठले आग्रह गरेका छन्। दर्शकवृन्द, नेकपा एमालेको 10औं महाधिवेशन बन्द सत्र सुरु भएको छ। शुक्रबार नारायणी किनारमा उद्घाटन भएको महाधिवेशनको बन्द सत्र चितवनको पर्यटकीय स्थल सौराहामा सुरु हुन लागेको हो भने अहिले बन्द सत्रमा प्रतिनिधिहरू उपस्थित भएका छन्। बन्द सत्र सुरु हुनु पूर्व अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू भने छलफलमा जुटेका छन्। नयाँ नेतृत्व चयन गर्दै बन्द सत्र सकिनेछ भने नयाँ नेतृत्वका लागि आज प्रक्रिया सुरु हुने एमालेले जनाएको छ। एमाले यसपटक सर्वसम्मत नेतृत्व चयन गर्ने कसरतमा छ भने तर अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका उपाध्यक्ष भीमरावल आफ्नो अडानबाट पछि भने हटेका छैनन्। सर्वसम्मत नेतृत्व चयनको प्रयासमा पदाधिकारी संख्या थप गरेको छ भने साथै विधान महाधिवेशन मार्फत खारेज गरिएको पोलिट ब्युरो फर्काइएको छ भने केन्द्रीय कमिटिको आकार बढाएर 301 सदस्यीय समेत बनाइएको छ। अब एमालेमा 19 पदाधिकारी रहनेछ, जसमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, महासचिव, 3 उपमहासचिव र 7 सचिव रहनेछन्। 45 सदस्यीय कमिटी, 19 सदस्यीय पोलिट ब्युरो र 301 सदस्यीय केन्द्रीय कमिटी हुनेछ भन्दै बताइएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले आज 753 वटा स्थानीय तहको अधिवेशन गर्ने भएको छ। माओवादीले सम्पर्क समन्वय समिति र विशेष समिति समेत गरी कुल 776 वटा पालिका समिति स्तरीय सम्मेलन आयोजना गरेको हो। पालिका सम्मेलनलाई शनिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल सम्बोधन गर्न हुने कार्यक्रम तय भएको छ भने आज दिउँसो 1 बजे अध्यक्ष दाहालले सबै पालिका सम्मेलनलाई एकैपटक सम्बोधन गरेका हुन्। माओवादी केन्द्र निर्वाचन आयोगका प्रमुख विष्णु कुमार श्रेष्ठका अनुसार शनिबारको सम्मेलनले प्रदेश सम्मेलनका लागि प्रतिनिधि समेत चयन गर्नेछ भने यी मङ्सिर 25 गतेका लागि प्रदेश सम्मेलनको आयोजना गरिएको छ। आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन तय गरिएको छ। माओवादीले सबै पालिकाको सम्मेलनको आवश्यक तयारी भइसकेको जनाएको छ भने पार्टी संगठनलाई एउटा निश्चित विधि र पद्धति अनुसार अगाडि बढाउने उद्देश्यले पार्टी संरचनाभित्रै आन्तरिक निर्वाचनलाई पनि स्वीकार गरिएको छ। सोही अनुसार यही मङ्सिर 4 गते सबै वडाको सम्मेलन गरी नयाँ नेतृत्व समेत चयन भइसकेको बताइएको छ। माओवादीले वडा सम्मेलन, पालिका सम्मेलन, प्रदेश सम्मेलन गरेर राष्ट्रिय सम्मेलनमा केन्द्रित हुने गरी नीति विधि तय गरेको निर्वाचन आयोगका प्रवक्ता प्रमुख श्रेष्ठको भनाइरहेको छ भने माओवादी पार्टीले विधान
संविधानको व्यवस्था अनुसार निर्वाचन आयोग गठन गरिसकेपछि निर्वाचन निर्देशिका आचार संहिता समेत तय गरेको छ। प्रदेश स्तरका सबै निर्वाचन समिति 1 महिना अगाडि नै गठन भएका थिए। विशेष गरी आज माओवादी केन्द्रको पालिकाको सम्मेलन रहेको छ भने प्रचण्डले भर्चुअल सम्बोधन गरेका छन्। दर्शकवृन्द, नेपालको जनसङ्ख्या 3 करोड भन्दा थोरै रहने देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको बीचमा रहने जानकारी दिएको छ भने नेपाली महिलाको सन्तान उत्पादन दर घट्दो क्रममा रहेकाले जनसङ्ख्या वृद्धि दर अपेक्षित नभएको विभागको भनाइरहेको छ। विभागका अनुसार बिहिबार सकिएको जनगणना अनुसार नेपाली महिलाले औसतमा 2 सन्तान जन्माउने गरेको पाइएको छ भने विगतसम्म 2068 को प्रपेक्षण अनुसार 2078 समयकै महिलाले औसतमा 2.1 जना सन्तान जन्माउनु पर्ने थियो, तर जनगणनाबाट औसत 2 जना मात्र सन्तान जन्माउने गरेको विभागका महानिर्देशक निबिनलाल श्रेष्ठले बताएका छन्। सन्तान उत्पादन दर प्रदेश 2 कर्णाली र सुदूरपश्चिममा औसत भन्दा धेरै देखिएको र बागमतीमा औसत भन्दा कम रहेको विभागले जनाएको छ। घर तथा घर परिवार सूचीकरणमा 68 लाख परिवारको गणना भएको छ भने विभागले गत असार 12 गते नै देशको जनसङ्ख्या 3 करोड 634 पुगेको घरधुरी संख्या 70 लाख पुगेको बताएको थियो। विक्रम सम्वत 2078 को 25 गतेबाट असार 8 गतेसम्म गणना गर्ने तयारी गरिए पनि कोरोनाले गर्दा 5 महिना ढिलो भएको थियो। विशेष गरी नेपालको जनसङ्ख्या 3 करोड नपुग्ने बताइएको छ। दर्शकवृन्द, विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 52 लाख नागेको छ। पछिल्लो 24 घण्टामा झण्डै 6,500 को मृत्यु भएसँगै विश्वभर कुल मृतकको संख्या 52 लाख 5,800 पुगेको हो। पछिल्लो पटक सबैभन्दा रसियामा 1,235 जनाको मृत्यु भएको छ भने यस्तै युक्रेनमा 608, पोल्यान्डमा 421, जर्मनीमा 376, ब्राजिलमा 303 र अमेरिकामा 298 जनामा कोरोना संक्रमितको मृत्यु भएको हो। यो अवधिमा विश्वभर 5.5 लाख भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने युरोपेली देशहरूमा मात्रै 4 लाख भन्दा बढी संक्रमित थपिएका छन्। जर्मनीमा 72,000, बेलायतमा 50,000, रसियामा 34,000, फ्रान्समा 34,400, चेक रिपब्लिकमा 27,700 र पोल्यान्डमा 26,700 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै अमेरिकामा 30,900 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने हाल विश्वभर करिब 2 करोड सक्रिय संक्रमित रहेको तथ्याङ्क रहेको छ। विशेष गरी विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 52 लाख नागेको छ। दर्शकवृन्द, नेपालमा जलवायु अनुकूल कार्य सञ्चालन तथा त्यसको प्रभाव नियन्त्रणमा सघाउन रु 31 अर्ब 92 करोड सहयोग उपलब्ध गराउने घोषणाका साथ नेपाल युरोपेली संघ संयुक्त आयोगको 13औं बैठक सम्पन्न भएको छ। बुधबार यहाँ सम्पन्न संयुक्त आयोगको बैठकमा हरित पुनरुत्थान कार्यक्रम अन्तर्गत युरोप समूह प्रयास टिम युरोप इनिसिएटिभ मार्फत फिनल्यान्ड, फ्रान्स र जर्मनीले उक्त रकम उपलब्ध गराउने घोषणा गरेका हुन् भने यद्यपि उक्त सहयोगको विस्तृत विवरण भने सार्वजनिक भएको छैन। हालै स्कटल्यान्डको ग्लास्गोमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रिय संघीय सम्मेलनमा नेपालले व्यक्त गरेका प्रतिबद्धता पूरा गर्ने दिशामा मद्दत गर्न तथा नेपाललाई सन् 2045 सम्ममा शून्य कार्बनको स्थितिमा पुर्याउने महत्त्वाकांक्षी दीर्घकालीन रणनीतिमा कार्यान्वयनमा उक्त रकम उपलब्ध हुने बैठकमा सहभागी वन तथा वातावरण मन्त्रालयका एक अधिकारीले राससलाई बताएका थिए। विशेष गरी जलवायु अनुकूल कार्यका लागि नेपाललाई 31 अर्ब 92 करोड सहयोगको घोषणा गरिएको छ। दर्शकवृन्द, नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि अध्यक्ष केपी शर्मा ओली नेतृत्वकै समूहबाट विवाद देखिएको छ। शुक्रबार राति करिब 4 पदाधिकारी र करिब 75 जना केन्द्रीय सदस्य थप्ने निर्णय केन्द्रीय कमिटीमा गरे पनि एमालेको नयाँ नेतृत्व छान्ने प्रक्रिया जटिल बनेको छ। केन्द्रीय कमिटीले सर्वसम्मतिमा नेतृत्व छान्ने सन्देश महाधिवेशन प्रतिनिधिहरूमा पुर्याए पनि अध्यक्ष ओली निकट 4 नेताले अडान नछाड्दा समस्या भएको हो। पटक पटक छलफल गर्दा पनि नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेम्बाङ र शङ्कर पोखरेल अडानमा रहेका छन्। एमाले अध्यक्ष ओलीलाई उपाध्यक्ष भीम रावलले चुनौती दिएका छन्। अर्कातिर वरिष्ठ उपाध्यक्षमा वर्तमान महासचिव ईश्वर पोखरेल ढुक्क भएको अवस्थामा नेम्बाङले चुनौती दिएका थिए। विशेष गरी केपी ओली समूहमै कुरा मिलेको छैन भने 4 नेताले अडान नछाडेपछि नेतृत्व टुङ्गो गर्न समस्या भएको छ। दर्शकवृन्द, एमाले नेता महेश बस्नेतले केपी आई लभ यू भन्ने पंक्ति पार्टीमा अटाउनु पर्ने बताएका छन्। बन्द सत्र रहल परिसरमा कुरा गर्दै बस्नेतले पार्टीमा सबै समेटिनु पर्ने बताएका छन्। सर्वसम्मत गर्ने कुरामा बहुपक्षीयलाई पनि ध्यान दिनुपर्छ भन्दै उनले भनेका छन् भने बस्नेतले सचिवमा उम्मेदवारी दिने घोषणा गरेका थिए। दर्शकवृन्द, पछिल्लो 5 वर्ष 2073 साल यता मात्रै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वमा 7 जना मन्त्री भएका थिए। सोही मन्त्रालय मातहतको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेना निगमको नेतृत्वमा 5 जना कर्मचारी परिवर्तन भए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पर्यटन मन्त्रीको जिम्मेवारीमा थिए जीवन बहादुर शाही। उनको पालामा निगमको नेतृत्वमा सुरत्न कसंगार थिए भने प्रचण्डपछि शेरबहादुर देउवा सरकारको मन्त्रीमण्डलमा पर्यटन मन्त्रालयको जिम्मेवारीमा जितेन्द्र नारायण देव आए भने उनले निगमको नेतृत्व चलाएनन्। तर त्यसपछि सरकारको नेतृत्वमा तत्कालीन
प्रधानमन्त्री केपी शर्मा ओली उनले निगमको नेतृत्वमा मदन खरेललाई नियुक्ति गरे। उनको पालामा पर्यटन मन्त्रालयको जिम्मेवारीमा रविन्द्र अधिकारी थिए। रविन्द्रको देहावसानपछि पर्यटन मन्त्रालयको नेतृत्वमा थप 4 थपिए। क्रमशः प्रधानमन्त्री केपी शर्मा ओली, योगेश भट्टराई, भानुभक्त ढकाल र प्रेमाले पर्यटन मन्त्रालयको नेतृत्वमा पुगे। यसबीचमा नेपाल एयरलाइन्सको नेतृत्व पनि उसै गरी परिवर्तन भयो। क्रमशः मदन खरेल, डिप्रसाद पौडेल, सुशील घिमिरे यो पदमा पुगे भने हाल युवराज अधिकारी जिम्मेवारीमा रहेको छन् भन्दै बताइएको छ। विशेष गरी नेपाल वैश्य निगममा रूपान्तरण नभई विघटन भन्दै बताइएको छ। दर्शकवृन्द, फिफा विश्वकपका लागि युरोपियन प्लेअफको ड्र सार्वजनिक भएको छ। प्लेअफमा धकेलिएका 12 टिमलाई 3 समूहमा विभाजन गरी सेमिफाइनलबाट खेल खेलाइएको छ भने प्रतियोगिता मार्च 24 देखि 29 सम्म हुनेछ। क्रिस्टियानो रोनाल्डोको पोर्चुगल र युरो च्याम्पियन इटाली सबै समूहमा रहनेछन् भने सेमिफाइनलमा पोर्चुगल र टर्की भिड्दा अर्को खेलमा इटाली र नर्दर्न मेसिडोनियाले प्रतिस्पर्धा गर्नेछन्। सेमिफाइनलमा पोर्चुगल र इटालीले आफ्नो खेलमा जित निकालेमा यदि समूहबीच प्रतिस्पर्धा हुने बताइएको छ। विशेष गरी विश्वकप छनौट प्लेअफमा इटाली र पोर्चुगल एउटै समूहमा हुने बताइएको छ। दर्शकवृन्दसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। नमस्कार।